नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौं। दर्शकवृन्द, यति बेला भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपालको राजकीय भ्रमणमा हुनुहुन्छ 3 दिने। तर आज हामी महाशक्ति राष्ट्रको विषयमा कुरा गर्दैछौं। महाशक्ति राष्ट्र अमेरिका, जहाँ प्रेसिडेन्टको इलेक्सन हुँदैछ अबको 5 दिनमा, 6औं दिनसम्ममा त्यसको रिजल्ट आइसक्नेछ। हो, आजको विषय यही। यदि रिपब्लिकन अथवा डेमोक्रेट मध्ये एकजना नयाँ प्रेसिडेन्ट अमेरिकाले पाउँदैछ फेरि एकपटक, यो मध्ये यदि रिपब्लिकनले जितेमा त्यहाँका आप्रवासी नेपालीहरूको अवस्था कस्तो हुनेछ? त्यहाँ 2.5 लाख 3 लाख झन्डै नेपालीहरू बसिसकेको अवस्था छ, पुगिसकेको अवस्था छ। उनीहरूको स्थिति के हुन्छ? अथवा डेमोक्रेटिकका हिलरी क्लिन्टनले जित्नुभयो भने उनीहरूको स्थिति के हुन्छ? र नेपालको सम्बन्ध अमेरिकासँगको स्थिति कस्तो रहन्छ? आजको विषय यही नै। यसका लागि आज हामीले 2 जना अतिथिलाई यहाँ निम्त्याएका छौँ। म उहाँहरूको परिचय गराउन चाहन्छु। मेरो छेउमा हुनुहुन्छ अरुण शर्मा। स्वागत छ अरुणजी। दर्शकवृन्द, उहाँ झन्डै 40 वर्ष अमेरिकामा बसोबास गरेर आउनुभएको हो। केही समयदेखि नेपालमा हुनुहुन्छ। उहाँ नेपाली साहित्यमा रुचि राख्नुहुन्छ। झन्डै 4वटा नेपाली किताबहरू प्रकाशन गर्नुभएको छ र अहिले काठमाडौँ युनिभर्सिटीमा केही समयदेखि अध्यापन गराउनुहुन्छ व्यवस्थापन विषय लिएर। त्यसै गरी मेरो अगाडि हुनुहुन्छ सुभाष घिमिरे। उहाँ रिपब्लिकाका चिफ एडिटर हुनुहुन्छ र उहाँ हार्वर्ड युनिभर्सिटीबाट अध्ययन गर्नुभयो। सुभाषजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। अरुणजी, तपाईँबाट सुरुवात गरौँ। तपाईँ लामो समय बस्नुभयो अमेरिकामा, झन्डै 40 वर्ष बस्नुभयो होइन? केही समयदेखि नेपालमा हुनुहुन्छ र धेरैवटा इलेक्सन, प्रेसिडेन्ट्स इलेक्सन हेर्नुभयो होला अमेरिकामा बसेर। निक्सनको बेलादेखि म त्यहाँ थिएँ होइन? कस्तो हुन्छ माहौलको कुरा गरौँ त एकचोटि? प्रेसिडेन्ट इलेक्सन कस्तो हुन्छ अमेरिकामा? प्रायः जसो अमेरिकामा इलेक्सनमा, पोलिटिक्समा मानिसहरूले, सामान्य मानिसले त्यति अभिरुचि लिएको देखिँदैन। तर प्रेसिडेन्ट इलेक्सनमा चाहिँ नि पुरा अमेरिका एनर्जाइज हुन्छ। अमेरिकाको भविष्य, विश्वको भविष्य, हामी जस्ता इमिग्रेन्टहरूको, गैर प्रवासी अमेरिकनहरूको चाहिँ नि जीवनमा अथवा चाहिँ नि शक्तिको सन्तुलनमा यो यत्रो ठुलो स्टेक छ, यत्रो ठुलो महत्त्व छ कि चाहिँ नि सारा मुलुक चाहिँ नि एनर्जाइज भएको देखिन्छ। कता कता इलेक्सनमा मात्रै, जुन चाहिँ हामीले साउथ एसियामा चाहिँ सबैभन्दा बढी पार्टिसिपेसन इलेक्सन प्रोसेसमा, राजनीतिमा सबभन्दा बढी चाहिँ नि चाख चाहिँ नि साउथ एसियाले लिन्छ भन्ने चाहिँ नि मेरो बुझाइ छ। करिब त्यस्तै चाहिँ नि इलेक्सनको कुरा गर्नु भने म छोटो प्रश्न राखेँ। तपाईँ रिचर्ड निक्सनदेखि बराक ओबामासम्म हुनुहुन्थ्यो होइन? अब यहाँसम्म आइपुग्दाखेरि केही परिवर्तन के देख्नुहुन्छ कि त्यही सिमिलरली त्यही टाइपको इलेक्सन हुन्छ त्यहाँ? अब सबैलाई थाहा भएको कुरा के हो भनेदेखि चाहिँ नि अमेरिकामा 2टा मेजर पोलिटिकल पार्टी छ, रिपब्लिकन र डेमोक्रेट। एउटा चाहिँ नि इमेज के छ भनेदेखि चाहिँ नि डेमोक्रेटिक पार्टी अलिकति जेनरली स्पिकिङ, सामान्यतया अलिकति लिबरल छ इमिग्रेसनमा, अनि चाहिँ नि अरू माइनोरिटिजहरूको इस्युमा। र एउटा चाहिँ नि इमेज के छ भनेदेखि चाहिँ नि रिपब्लिकन्सहरू चाहिँ नि अलिकति कन्जर्भेटिभ हुन्छन्। रिपब्लिकन पार्टी हामीले के बुझ्नुपर्छ भनेदेखि पुरानो जमानामा, पुरानो अमेरिकामा लिङ्कनको पार्टी हो, तर धेरै परिवर्तन भइसकेको छ। र सबैलाई के कुरा थाहा छ भनेदेखि चाहिँ नि लास्ट 2टा प्रेसिडेन्टको हामीले विचार गरौँ। बराक ओबामा 8 वर्ष बसे, त्योभन्दा अगाडि 8 वर्ष चाहिँ नि जर्ज बुश बसे, त्योभन्दा अगाडि गयो भनेदेखि क्लिन्टन बसे। अहिलेको जुन चाहिँ नि मुद्दा के छ भनेदेखि चाहिँ नि क्लिन्टन एराबाट बराक ओबामाको यो कन्टिन्युसन हुन्छ कि
अथवा झट्ट अमेरिका चाहिँ नि रिपब्लिकनतिर स्विच ओभर हुन्छ, दाहिनेपट्टि राइटतिर चाहिँ नि स्विङ गर्छ। मैले यहीँ रोकेँ अरुणजी तपाईँलाई। सुभाषजी, अब अघि कुरा गरिहाल्नुभयो लिबरल होइन, डेमोक्रेटिकहरू लिबरल हुन्छ र रिपब्लिकनको हिसाबले डोनाल्ड ट्रम्पको हामीले उहरू सुनिसकेका छौँ। 3वटा टेलिभिजन होइन मतलब क्याम्पेनिङहरू हामीले 2जनाको बहसहरू हेऱ्यौँ होइन। अहिलेको स्थिति हेर्दाखेरि के देख्नुहुन्छ सुभाषजी तपाईँले? जितको नजिकमा को छ प्रेडिक्ट गर्न त गाह्रो होला होइन, के छ, के देख्नुहुन्छ? सो अहिले पछिल्लो अवस्था हेर्ने हो भने चाहिँ विभिन्न पोलहरू चाहिँ निस्किरहेको हुन्छन्, एभ्रिडे जस्तो निस्किरहेको हुन्छन्। अब अहिले त 6 दिन बाँकी रहँदा 5-6 दिन बाँकी रहँदाखेरि अब अहिले हेर्दाखेरि हिलारी क्लिन्टनले जित्ने सम्भावना बढी नै छ। अब तपाईँले पोलहरू हेर्ने हो भने एभरेजमा 90 देखि 95-96% चाहिँ अड्स चाहिँ हिलारी क्लिन्टन जित्छ भन्ने एउटा प्रारम्भिक पछिल्लो इमेलको कारणले चाहिँ नि अलिकति अब त्यसले अलिकति चाहिँ घटाउँदै गएको छ होइन, जसरी अघि भयो त्यसले घटाउँदै गएको छ। तर त्यसले चाहिँ मान्छेहरूले कति मान्छेहरूले अर्ली भोटिङ पनि गरिसके। जस्तै एउटा के तथ्याङ्क आएको छ भन्दाखेरि अस्ट्रेलियामा भएको पपुलेसन जति मान्छेले चाहिँ अर्ली भोटिङ गरिसके आजको डेटसम्म। र जुन पछिल्लो जुन इमेलको जुन एउटा स्क्यान्डल आएको छ क्लिन्टनको, त्यसले चाहिँ खासै मान्छेको माइन्ड चाहिँ चेन्ज गरेको छैन भन्ने चाहिँ अहिले त्यसपछि गरिएको सर्वेक्षणले चाहिँ देखाएको छ। सो त्यसले गर्दाखेरि इलेक्सन जित्ने चान्स चाहिँ अहिले डोनाल्ड ट्रम्पले ग्राउन्ड गेन गरे पनि हिलारी क्लिन्टनकै देखिन्छ। अनि अरुणजी, अघि तपाईँले भन्नुभयो नि होइन, रिपब्लिकनहरू होइन अघि कुरा गर्नुभएको थियो कि उनीहरू अलिकति त्यति सो अफ गरेर आउँदैनन् होइन, देख्दाखेरि होइन डेमोक्रेट्सहरूको ठ्याक्कै भोट देखिन्छ तर रिपब्लिकनको नतिजाले अलिकति ड्रास्टिकली देखाइदिन्छ होइन, त्यस्तो हुने सम्भावना के देख्नु भएको छ? अब हाम्रो घिमिरेजीसँग मेरो सहमति के छ भनेदेखि चाहिँ नि अहिलेसम्मको पोलहरूको हेर्दाखेरि हामीले के देखिरहेछौँ भनेदेखि चाहिँ नि ग्याप चाहिँ नि कम हुँदै गइरहेको छ। तर स्टिल अहिले पनि एउटा पोल मात्रै छ, एबिसीको पोल मात्रै छ जसले चाहिँ नि के भनिरहेछ भनेदेखि ट्रम्पले जित्छन्, नभए चाहिँ नि सबै पोलले चाहिँ नि केही मार्जिनले होस् कि ठुलो मार्जिनले होस् इलेक्टोरल कलेज चाहिँ नि हिलरी क्लिन्टनले नै पाउँछन्। तर अघि हामीले कुरा गरेको चाहिँ नि एउटा कुरा चाहिँ नि के छ भनेदेखि एउटा फरक के छ भनेदेखि डेमोक्रेट्सहरू प्रायः जसो म डेमोक्रेट हुँ, म लिबरल हुँ भन्ने मन पराउँछ, डिक्लेयर गर्छन्। कन्जर्भेटिजममा चाहिँ नि के छ भनेदेखि चाहिँ नि कार्पेटभित्र चाहिँ नि के छ भने आफूलाई बाहिर चाहिँ नि केही नभन्ने लिबरल देखाउने तर भित्र चाहिँ नि अलिकति कन्जर्भेटिभ हुने त्यस्ता चाहिँ नि सर्टन पर्सेन्टेज अमेरिकन छन्। र हामीले यो कुरा चाहिँ नि के बुझ्नुपर्छ भनेदेखि मेरो र घिमिरेजीको सहमति के छ भनेदेखि जित्ने सम्भावना हामीले हिलरी क्लिन्टनको बढी देख्छौँ। तर भन्न सकिँदैन भन्ने कुरा चाहिँ नि हामीले आल गोर र चाहिँ नि पहिलो इलेक्सन जर्ज बुसमा हामीले के देख्यौँ भनेदेखि 500 अथवा 5000 भोटको फरकले गर्दाखेरि फ्लोरिडा स्टेटले गर्दाखेरि चाहिँ नि झट्ट स्विङ भयो। जबकि यहाँको जस्तै टेलिभिजन एक्सपर्ट्सहरूले प्रिडिक्ट गरिदिइसकेका थिए, वी प्रिडिक्ट आल गोर इज द विनर भनेर हामीले सुन्यौँ अघि। त त्यो एलिमेन्ट त्यहाँ छ, अलिकति अनसर्टनिटी देखिन्छ होइन। मैले हेरेँ अहिले उहाँले कुरा गर्नुभयो, अल गोरको कुरा गर्नुभयो होइन। जर्ज बुसको बेलामा पनि त्यही भएको थियो, जुनियर जर्ज बुसमा बेलामा पनि उहाँलाई पहिलो इलेक्सनमा होइन पोलले डाउन देखाएको थियो तर नतिजा उल्टो आइदियो होइन। त्यस्तो सम्भावना केही छ? अघि तपाईँले भन्नुभयो नि अस्ट्रेलियाबाट कता ठाउँहरूबाट अहिले पनि पोल गरिसके होइन, त्यो चिजलाई तिमी यदि मतदानबाट यदि फेर्न चाहन्छौ भने अहिले पनि तिमीले चेन्ज गर्न सक्छ। तपाईँ हार्डवर्ड पढाए मान्छे हो होइन, सकिन्छ, त्यो अमेरिकामा त्यो सुविधा छ, त्यो सम्भावना केही छ? अहिले चाहिँ उहाँले भनेको के सत्य भने डोनाल्ड ट्रम्पले यो पछिल्लो इमेल स्क्यान्डल पछि ग्राउन्ड गेन गरिरहेको छ। तर क्वेसन के भन्दाखेरि अब 5-6 दिन मात्रै बाँकी हुँदाखेरि त्यो इनफ हुन्छ कि हुँदैन, त्यो स्पिडमा गेन गर्दाखेरि इलेक्सन जित्न चान्स चाहिँ बढ्छ कि बढ्दैन भन्ने क्वेसन हो। र यहाँ चाहिँ के छ भन्दाखेरि अघि अल गोरको कुरा निकाल्नुभयो, अल गोरले पपुलर भोट चाहिँ जर्ज बुसभन्दा लगभग 5 लाख जति भोट बढी पाएको, जेनरली चाहिँ 50 मिलियन र 50 मिलियन समथिङ भोट पाएको। तर पनि प्रेसिडेन्सी चाहिँ जर्ज बुसले जित्यो होइन। अन्तिममा चाहिँ उहाँले भने जस्तै फ्लोरिडाको चाहिँ थोरै भोट काउन्टले गर्दाखेरि उहाँले जित्यो। तर यहाँ अमेरिकाको एउटा युनिक सिस्टम के छ भन्दाखेरि जनताले भोट हाल्छन् तर चाहिँ डिरेक्टली इलेक्टेड इन अ सेन्स कि त्यो भोट
पपुलर भोटले मात्रै प्रेसिडेन्ट इलेक्ट हुँदैनन्। त्यहाँ चाहिँ इलेक्टोरल कलेज भन्ने छ, त्यहाँ जम्मा 538 इलेक्टोरल भोट हुन्छ देशभरिबाट। त्यसमा चाहिँ जित्ने क्यान्डिडेटले 270 इलेक्टोरल कलेज चाहिँ जित्नु पर्यो। त्यो ल्यायो भने चाहिँ प्रेसिडेन्ट भयो, त्यो ल्याएन भने प्रेसिडेन्ट भइएन। त्यस कारणले अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ कम्फर्टेबलली देखिन्छ हिलरी क्लिन्टनले जित्ने चान्स चाहिँ। सो पपुलर भोट यदि कुनै सर्कमस्टेन्स आयो जसले चाहिँ डोनाल्ड ट्रम्पले पपुलर भोट जित्यो भने पनि इलेक्सन स्टिल क्लिन्टनले जित्ने सम्भावना चाहिँ फेरि जीवितै रहन्छ। मानौँ एकछिनको लागि अब डोनाल्ड ट्रम्पले इलेक्सन विन गरे, त्यहाँ रहेका नेपालीहरूको स्थिति के हुन्छ? तपाईँ हार्डवर्ड पढेको मान्छे हो, लामो समय, आप्रवासीहरूको स्थिति के हुन्छ? अब यो रिपब्लिकन र डेमोक्रेटको यो इमिग्रेसनको स्ट्यान्स अलिकति फरक छ र डेमोक्रेटहरू के चाहन्छन् भन्दाखेरि चाहिँ जति पनि इलिगल जुन 11 मिलियन भनेको छ अमेरिकामा बसिरहेका छन् तिनीहरूलाई कुनै हदसम्म चाहिँ हामीले एउटा मेकानिजम बनाएर उनीहरूलाई समाहित गर्नुपर्छ भन्ने छ। तर डेमोक्रेटको रिपब्लिकन अब को एउटा के छ भन्दाखेरि चाहिँ होइन, यिनीहरू इलिगल आएका हुन्, बाहिर जानुपर्छ, हामी एउटा सिस्टम क्रिएट गर्छौँ अनि आउनुपर्छ भन्छ। त त्यसमा पनि फेरि डोनाल्ड ट्रम्पको त्यो भन्दा पनि अलिकति एक्सट्रिम पोजिसन के छ भन्दाखेरि उसले चाहिँ पुलिसले लगाएर भए पनि घर घरमा गएर हेरेर कामहरूमा गएर हेरेर इलिगल छ भने चाहिँ जबरजस्ती चाहिँ समातेर डिपोर्ट गर्ने भन्ने उसको त्यो एउटा एक्सट्रिम स्ट्यान्स छ। किनभने डोनाल्ड ट्रम्पले चाहिँ यो मेक्सिकोको उसमा चाहिँ वालै लाउनुपर्छ, मेक्सिकोलाई तिराएर पनि भन्ने पनि उसको छ। तर के भने गभर्मेन्टमा गइसकेपछि गभर्न गर्न थालिसकेपछि भने जस्तो सहिलो होइन, कम्प्रोमाइज गर्नुपर्छ। बिलहरू त फेरि हाउसबाट पास हुनु पऱ्यो, हाउसमा चाहिँ फेरि रिपब्लिकनको मात्रै पनि त्यहाँ होल्ड हुँदैन, त्यस कारणले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। सो अहिले जुन क्याम्पेनमा भनेको जुन नाराहरू चाहिँ ठ्याक्कै त्यही रूपमा लागु हुन चाहिँ गाह्रो हुन्छन्। सो कुनै किसिमको एउटा कम्प्रोमाइज चाहिँ फेरि निस्किन्छ। सो त्यसको मतलब होइन कि जम्मै नेपालीलाई निकालिन्छ अथवा अरू जुन आप्रवासी इलिगल रूपमा बस्छन् जम्मैलाई निकालिन्छ भन्ने त्यो अलिकति असम्भव पनि हो। त्यसमा कुनै किसिमको चाहिँ दुईवटा पार्टी मिलेर एउटा कम्प्रोमाइज चाहिँ निकाल्छन्। अरुणजी, अब टेलिभिजन होइन, एउटा टेलिभिजन बहसलाई होइन प्रेसिडेन्ट्सको मेजर फ्याक्टरको रूपमा लिइन्छ होइन। अमेरिकन प्रेसिडेन्टको इलेक्सनको लागि दुईजनालाई जुन गरिने डिबेट छ त्यो एउटा मेजर फ्याक्टरको रूपमा लिइन्छ भनिएको छ र विगतदेखि नै त्यो चलि पनि आएको हो। र यो पटक अलिकति पुरानो इलेक्सन र यो पटकमा आउँदाखेरि व्यक्तिगत आक्षेपहरू एउटा पोलिसी र प्लानिङतिर भन्दा पनि चाहिँ हुन्छ नि, दुवैले एकले अर्कालाई व्यक्तिगत टकरावको रूपमा लिएको जस्तो देखिएको तपाईँले फिल गर्नुभएको हो? त्यो होइन, त्यसले कतातिर लैजान्छ त? त्यो त बिल्कुल सही हो। के छ भनेदेखि एउटा स्ट्यान्डर्ड नर्म र सिभिलिटीलाई चाहिँ नि कता कता फालिएको देखिन्छ। के भनेदेखि इलेक्सनको लागि भोटको लागि डोनाल्ड ट्रम्पले गरेका कुराहरू स्वास्नी मान्छेहरूलाई उनले के भन्ने कुरा चाहिँ नि यसरी देखाइयो जसरी चाहिँ नि यो चाहिँ नि सोप अपेरा जस्तो चाहिँ नि हामीले इलेक्सनको दरमियानमा हामीले के देख्यौँ भनेदेखि चाहिँ नि यो त सोप अपेरा जस्तो हुने रहेछ। अर्कोतिर हिलरी क्लिन्टनलाई हाम्रो ट्रम्पले चाहिँ नि जेलमा हाल्नुपर्छ नारा जस्तो चाहिँ नि उसले चाहिँ नि जेलमा हाल्नुपर्छ भनेर चाहिँ नि भनिरहेको छ। आज चाहिँ नि म 1-1.5 महिनादेखि वाच गरिरहेको छु अघि। भनेपछि चाहिँ नि यो सिभिलिटीको नर्मलाई चाहिँ नि कता कता फालिएको जस्तो देखिन्छ। इट्स लाइक अमेरिकन एक्सप्रेसनमा लुक्स लाइक एनिथिङ गोज, यु क्यान से भर्चुअली एनिथिङ यु वान्ट, त्यो चाहिँ देखिन्छ कि त्यो चाहिँ मलाई मन वास्तवमा परिरहेको छैन। किनभनेदेखि भोलि जब पावरमा दुईजना मध्ये एकजना आउँछन् नि उनीहरूले फेरि त्यो डिग्निटी, त्यो सिभिलिटी, गभर्नेन्सका जुन च्यालेन्जहरू छन् अन्तमा गएर त दुईवटा हाउस र चाहिँ नि दुईवटा पार्टीको सबैलाई मिलाएर लिड गर्न सक्नुपर्छ नि। त्यहाँ मैले समस्या त्यहाँनिर देख्नुभयो। मैले सुभाषिरहेको छु भने अरूजी मैले रोकेँ तपाईँलाई। सुभाषजी के उहाँको कुरामा अघि भएकोमा केही चेन्ज के? अनि यसमा यो निर्वाचन त्यो किसिमले पनि असाधारण छ कि जुन लेभलमा चाहिँ दुईटै क्यान्डिडेटहरू गएको छन्, एकअर्काको पर्सनल जुन अट्याक्सहरूमा गएको छन् होइन। जस्तै उसले डोनाल्ड ट्रम्पले चाहिँ उसलाई एड्रेस गर्दाखेरि नै क्रुकेड हिलरी भनेर चाहिँ एड्रेस गरेर हुन्छ, पब्लिक वारमा जेलमा हाल्नुपर्छ भन्ने कुराहरू जुन आइरहेको छन्। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा जुन खालको प्रेसिडेन्सीको अफिस हुन्छ त्यसको चाहिँ जुन एउटा स्ट्यान्डर्ड हुन्थ्यो, जुन लेभल हुन्थ्यो त्यसलाई नै डिमिन गरेको भन्ने धेरै कुरा आइरहेको छ। र बच्चाहरूलाई चाहिँ बच्चाहरूले त्यो हेरेर जुन देशको एउटा हाइएस्ट अफिस हो त्यो भनेको त्यो अफिसको लागि चाहिँ एउटा दुईजना मध्ये एकजना त हुन्छन् राष्ट्रपति, त्यो हेरेर चाहिँ बच्चाले के सिक्ने त भनेर एउटा चाहिँ त्यो डिबेट चाहिँ त्यो हामीले मिडियामा अमेरिकनहरूमा त्यो परेको छ।
बिल्कुल यो हुन्छ नि यो किसिमको तल ओर्लिएर चाहिँ होइन दुईटाको डिबेट भइरहेछ भन्ने चिजलाई अमेरिकनहरूले लिएको केही देख्नु भएको छ? त्यो एकदम परेको छ। जस्तै एउटा इक्जाम्पल के भने योभन्दा अगाडिको जुन इलेक्सनमा जोन मेकेन र बराक ओबामाको इलेक्सनकोमा जुन 2008मा चाहिँ एउटा कुनै र्यालीमा चाहिँ जोन मेकेनको र्यालीमा एउटा त्यो अडियन्सले चाहिँ ओबामा इज मुस्लिम भनेर चाहिँ उसले त्यो त्यहाँ भन्यो। तर जोन मेकेनले चाहिँ त्यो बोल्दा बोल्दै रोकेर उसले चाहिँ नो म्याम हि इज नट मुस्लिम हि इज अ क्रिस्चियन भनेर उसले चाहिँ उसको त्यो जुन गल्तीलाई करेक्ट गरेर त्यो लेभलसम्म चाहिँ प्रेसिडेन्ट चाहिँ देखिएको थियो। त अहिले चाहिँ त्यो कुनै पनि देखिएको छैन। उसले चाहिँ अब त्यो जुन वेपन्सको कुरा छ, जुन वेपन्सहरू एक लेभलमा चाहिँ जसले पनि किन्न पाउनु हुँदैन भन्ने डेमोक्रेटको स्ट्यान्स छ होइन। अनि जुन डोनाल्ड ट्रम्पले चाहिँ के भन्छ भने ओके त्यसो भए चाहिँ ल हामी एक दिन चाहिँ हेरौँ न त डोनाल्ड ट्रम्प हिलारी क्लिन्टनको जुन बडीगार्डहरू छन् तिनीहरूको वेपन सबै झिकेर हेर्दै नि त के हुन्छ भनेर चाहिँ त्यो खालको चाहिँ अलिकति एक्सट्रिममा गएको चाहिँ इक्जाम्पल पनि हामीले यसपालि चाहिँ देखिरहेछौँ क्या, जुन चाहिँ पहिलाको इलेक्सन क्याम्पेनहरूमा चाहिँ त्यो खासै देखिएको थिएन। सुनाजी, अब तपाईँ होइन रिपब्लिका डेलीसँग आबद्ध हुनुहुन्छ। अब नेपालको कन्टेक्स्टमा कुरा गरौँ, यति बेला भारतका राष्ट्रपति प्रणब मुखर्जी नेपालमा हुनुहुन्छ होइन। एउटा भन्ने गरिन्छ कि नेपाललाई हेर्ने दृष्टिकोण अमेरिकनले चाहिँ नि भारतीय आँखाले नेपालमा हेर्छ होइन, त्यो साँचो हो? अब म यो जबमा आएको नि 2 वर्ष जति भइसक्यो। मेरो चाहिँ अब डिप्लोमेटहरूसँग रेगुलर रूपमा इन्टरेक्सन पनि भइरहन्छ, कुराकानी पनि भइरहन्छ। मलाई चाहिँ त्यो बिल्कुल लाग्दैन, किनभने अमेरिकाको एउटा आफ्नै एउटा पर्सपेक्टिभ छ नेपालप्रतिको दृष्टि र भारतको आफ्नै दृष्टि पनि छ। त्यो हिसाबले चाहिँ उनीहरूले कहीँ कुराहरूमा जुन एउटा म्युचुअल रूपमा चाहिँ काम गरे पनि जुन आफ्नो जुन एजेन्डाहरू हुन्छन्, आफ्नो इन्ट्रेस्ट हुन्छन्, नेसनल इन्ट्रेस्ट, त्यसलाई त आफ्नो रूपमा अगाडि बढाएकै हुन्छन्। तर लार्जर गोलमा जस्तै भनौँ न एउटा चाहिँ अमेरिकाले चाहिँ के देखिरहेछ भन्दाखेरि यो हेमिस्फियरमा चाहिँ चाइनाको इन्फ्लुएन्स देखिरहेछ होइन। अब त्यसलाई चाहिँ काउन्टर गर्नको लागि अमेरिकाले चाहिँ एउटा इन्डिया पावरफुल फोर्स, एउटा डेमोक्रेटिक फोर्सको रूपमा चाहिँ उसले देखिरहेको त्यो कुराहरूमा एउटा सहमतिको रूपमा अगाडि बढ्न सक्ने भन्ने कुराहरू हुन्छ। तर स्पेसिफिक रूपमा चाहिँ नेपाल हेर्ने दृष्टिकोण चाहिँ भारतको दृष्टिकोण सब्सक्राइब गर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। अरुणजी, अब तपाईँ अध्ययनशील हुनुहुन्छ कि अध्ययन गर्नुहुन्छ, अमेरिका लामो समय बस्नुभयो होइन। अब सुपर पावर कन्ट्रीमा 40 वर्ष बस्नु भनेको त्यति सजिलो होइन होइन, लामो एक्सपिरियन्स छ तपाईँसँग। जस्तो अब नेपाल, इन्डिया, चाइना होइन, अपकमिङ सुपर पावरको रूपमा चाइना पनि आउँदैछ माथि होइन। अब यो इलेक्सन पछि यो चिजमा कसरी जान्छ जस्तो लागेको छ तपाईँलाई? मेरो आफ्नो दृष्टिकोण हेर्नुहोस्, मैले चाहिँ चिनमा मेरो यति बढी चाख थियो कि म फर्केर आएको 4.5 वर्ष भयो। 4.5 वर्षमा म 2 पटक चिन गएँ, आफ्नो पैसाले गएँ, आफ्नो इन्ट्रेस्टले गएँ र चाहिँ नि डेमोक्रेसीको कम्पोनेन्टलाई छुट्याउने हो भनेदेखि चीनबाट म चाहिँ नि असाध्यै प्रभावित भएर फर्केर आएँ। त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यो फास्टेस्ट ट्रेन 313 किलोमिटर पर आवरमा दौडिरहेको ट्रेनमा मैले चाहिँ नि को मेरो अनुभव एउटा चाहिँ नि साहित्यिक एउटा चाहिँ नि गजबै किसिमको चाहिँ नि एउटा अनुभूति लिएर फर्केर आएँ। म बहुतै प्रभावित छु र चाहिँ नि हाम्रो नेपाल एम्बेसीको कर्टसीले गर्दाखेरि मलाई चीनमा घुमाउने चिनिया 2टा एक्चुअली केटीहरू थिए, 20-21 वर्षको ग्रेजुएट, अन्डर ग्रेजुएट 4th इयरका, उनीहरूले भलिन्टियर गरेका थिए। मैले उनीहरूको आँखाबाट हेरेँ। म चाहिँ नि चीनबाट बहुत प्रभावित छु। तर एउटै अप्ठ्यारो मलाई चाहिँ के लाग्छ भनेदेखि एज ए साउथ एसियन डेमोक्रेसीलाई चाहिँ नि मैले को अल्टरनेटिभ नभएको हुनाले त्यहाँनिर चाहिँ नि मेरो अब नेपालको उहाँसँग मेरो सहमति के छ भनेदेखि चाहिँ नि एउटा कुरा चाहिँ नि हामीले राम्ररी हामीलाई थाहा छ, संसारलाई थाहा छ कि चाहिँ नि रुस होइन, सेकेन्ड पावर द इमर्जिङ पावर चाहिँ नि चीन नै हो भनेपछि अमेरिकाको इन्ट्रेस्ट नेसनल इन्ट्रेस्ट, सेल्फ इन्ट्रेस्ट चाहिँ नि के हुन्छ भनेदेखि उसलाई चीनको गतिविधि हेर्नुपर्नेछ। त्यस हुनाले काठमाडौँ नेपाल स्ट्राटेजिकली एउटा चाहिँ नि सिग्निफिकेन्टली इम्पोर्टेन्ट कुरा छ। र अर्को एउटा कुरा चाहिँ नि जुन चाहिँ नि मैले जुन संसार घुमेर आएँ, यो मुलुक यति ब्युटिफुल छ, यति राम्रो छ कि चाहिँ नि त्यो चाहिँ नि कता मलाई
धेरै पटक लाग्छ कि यो बानरको हातमा नरिवल परेको जस्तो हामीले म्यानेज गर्न सक्छौँ। ठिक हो हजुर, मैले यहीँ नै रोकेँ। सुभाषजी, जस्तो अब भनौँ न इलेक्सन पछि, आफ्टर इलेक्सन अमेरिकन एउटा इलेक्सन पछि अघि पनि कुरा गऱ्यौँ, चाइना नेपाल र भारतसँगको सम्बन्धको विषयमा कसरी जान्छ सक्छ भन्ने कुरा केही फोरकास्ट गर्न सकिन्छ सुभाषजी? अब जस्तै ओबामा एडमिनिस्ट्रेसनले चाहिँ एउटा मेजर पोलिसी, फरेन पोलिसीमा ठुलो चेन्ज गरेको के भन्दा पिभट टु एसिया भनेर उनीहरूले चाहिँ अब एसियातिर हाम्रो फोकस हुनुपर्छ भनेर चाहिँ एउटा नयाँ फरेन पोलिसीको रूपमा चाहिँ त्यसलाई अगाडि बढाएको छ। त्यसको तपाईँले रिजल्ट हेर्नुभयो भने उनीहरूको चाहिँ एसियन कन्ट्रीहरूमा जुन डिपर इन्गेजमेन्टहरू हामीले देखिरहेछौँ, भियतनामदेखि लिएर जुन साउथ इस्ट एसियन कन्ट्रीहरू छन्, जुन त्यो आइल्यान्डको जुन डिस्प्युटहरू आइरहेछ साउथ चाइना सीमा, तीमा चाहिँ जुन अमेरिकाको इन्ट्रेस्टहरू हामी देखिरहेछौँ। त्यसले गर्दाखेरि हिलरी क्लिन्टन आए पनि डोनाल्ड ट्रम्प आए पनि त्यो चाहिँ उनीहरूको त्यो मलाई चाहिँ जारी रहन्छ जस्तो लाग्छ, चेन्ज हुँदैन। स्पेसली हिलरी क्लिन्टन आयो भने त्यसमा खासै त्यस्तो मेजर पोलिसी चेन्ज हुँदैन। उनीहरूको चाहिँ अब जस्तै स्पेसिफिक प्रेसिडेन्टको स्पेसिफिक इन्ट्रेस्ट हुन्छ, हिलरी क्लिन्टनको वुमेन एजुकेसन, ह्युमन राइट्सको बारेमा बढी इन्ट्रेस्ट होला, त्यसमा बढी फोकस होला, तर लार्जर थिम चाहिँ त्यही नै रहन्छ। त्यसमा कुनै परिवर्तन हुने सम्भावना देख्नु त्यसमा खासै परिवर्तन, स्पेसली यो एसिया साउथ एसियन कन्ट्रीजमा। डोनाल्ड ट्रम्प आयो भने चाहिँ नि मानव जितिए भने केही छ अब चीनलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुन सक्छ? त्यसमा त्यो अब अहिले त्यति भन्न सक्ने अवस्था छैन, किन भन्दाखेरि डोनाल्ड ट्रम्पले पब्लिकमा डाइरेक्टली डर, अमेरिकनलाई डर अलिकति चाइनासँग होला पक्कै पनि होइन। र त्यसमा चाहिँ भारतसँगको सम्बन्धसँग एउटा समय थियो नि होइन, पाकिस्तानलाई अलिकति माथि पुर्याएर काखी च्यापेर एलडिएनलाई अलिकति गर्ने त्यो एउटा त्यो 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 किसिमको भनौँ न पोलिसीमा केही परिवर्तन हुन सक्ने सम्भावना? डोनाल्ड ट्रम्पको चाहिँ यो यसमा चाहिँ त्यति क्लियर छैन, किनभने दुईवटा कुराहरू अलिक कम्प्लिकेटेड छन्। एउटा त उसको आफ्नै डोनाल्ड ट्रम्पको आफ्नै बिजनेसहरू छन् चाइनासँग, उसको टाईहरू कति कुराहरू म्यानुफ्याक्चर चाइनामै हुन्छन्, उसको ह्युज बिजनेस स्टेक छ। त्यसले गर्दाखेरि अहिले क्याम्पेनमा जति चाइनालाई गाली गरे पनि प्रेसिडेन्ट भएर आइसकेपछि, त्यो पावरमा आइसकेपछि त्यो अनुसार काम गर्न गाह्रो छ पर्सनल्ली पनि। तर अर्को कुरा के भन्दाखेरि जुन हिसाबले चाइनालाई म पनिस गर्छु अथवा ट्रेडमा अनफेयर भयो भन्ने कुरा छ, त्यसलाई चेन्ज गर्न पनि गाह्रो नै छ। त्यस कारणले चाहिँ त्यस्तो मेजर एकदम ड्रामेटिक सिफ्ट मलाई होला जस्तो चाहिँ मलाई लाग्दैन, किनभने त्यहाँ पनि सिस्टमले काम गर्छ। प्रेसिडेन्ट मात्रै एउटा अल इन अल पावरफुल पनि होइन, अघि भने जस्तै त्यो हाउसबाट पनि ती कुरा अप्रुभल लिनुपर्छ। त्यस कारणले चाहिँ उसले आफैले ठ्याक्कै गर्न सक्ने कुराहरू चाहिँ अलिक कमै हुन्छन्। अरुण चाहिँ केही छ तपाईँको फरक दृष्टिकोण? मेरो खास फरक छैन। अमेरिकन फरेन पोलिसी मा खास फरक हुँदैन। भित्र चाहिँ नि के हुन्छ भनेदेखि सबभन्दा ठुलो कुरा त के छ भनेदेखि हिलरी क्लिन्टन आउने बित्तिकै मेरो एन्टिसिपेसन चाहिँ नि के छ भनेदेखि नयाँ एडमिनिस्ट्रेसनमा हामीले स्वास्नी मान्छे बढी देख्छौँ। हगि हामीले इमिग्रेसनको लिबरलिजम अथवा चाहिँ नि रिलिजियस टलरेन्सको लिबरलिजम सस्टेन हुन्छ, मेन्टेन हुन्छ। त्यो चाहिँ नि के हुन्छ भनेदेखि ट्रम्प आउने बित्तिकै बहुत ही अन्योल हुन्छ हेर्नुहोस्। र ट्रम्पलाई हामीले यो कुरा के बुझ्नुपर्छ भनेदेखि वाल स्ट्रिटले अहिले हिजोको न्युज छ, मेजर इकोनोमिस्टहरू 70 इकोनोमिक एक्सपर्टहरूले चाहिँ नि हिलरी क्लिन्टनलाई सपोर्ट गरिरहेको छन्, यिनलाई सपोर्ट गरिरहेको छैनन्। किनभनेदेखि एक दुईजनाको चाहिँ मैले कमेन्ट पनि सुने कि चाहिँ नि यो अमेरिकाले ट्याक्स घटाउने होइन, किनभनेदेखि अमेरिका अहिले नै ट्याक्स चाहिँ नि लो ट्याक्स कम भएको कन्ट्री हो। के छ भनेदेखि डेफिसिट बढ्छ, जुन डेफिसिट बढेको थियो रेगनको बेलामा एस्ट्रोनोमिकल डेफिसिट बढेको थियो। बिल क्लिन्टन आएपछि चाहिँ नि त्यो चाहिँ नि ब्यालेन्स भएर चाहिँ नि सरप्लस भएको थियो। अहिले फेरि हामीहरू चाहिँ नि डेफिसिटमा छौँ। धेरै चाहिँ नि पोलिटिकल इम्ब्यालेन्स, पावरको इम्ब्यालेन्स, इकोनोमिक इम्ब्यालेन्स, ग्लोबल स्ट्राटेजिक चाहिँ नि, अनि यहाँ छ सिक्युरिटी इन्ट्रेस्ट, धेरै कुरा एट स्टेक छ ट्रम्प जित्दाखेरि। द्याट इज मेरो ओपिनियन त्यही हो। के छ सुभाषजी? त्यसमा उहाँले भनेको कुरा ठिकै हो। त्यसमा चाहिँ जस्तै धेरै इकोनोमिस्टले के प्रेडिक्ट गरिरहेको छ भने यदि डोनाल्ड ट्रम्पले इलेक्सन जित्यो भने एउटा चाहिँ ग्लोबल इकोनोमी चाहिँ रिसेसनमा जान्छ र ग्लोबल इकोनोमीले चाहिँ लगभग $1 ट्रिलियन चाहिँ लस बेहोर्नुपर्छ भन्ने एउटा फोरकास्ट छ। अब त्यसमा धेरै फ्याक्टरहरू पनि डिपेन्डेन्ट हुन्छन्, त्यो अब अहिले भनिसक्न हाल्ने अवस्था छैन, तर एउटा आउटलुक चाहिँ त्यति पोजिटिभ देखिँदैन। छैठौँ दिनसम्ममा नतिजा आइ नै हाल्छ। तपाईँहरू दुवैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। त दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो अरुण शर्मा दाहाल, जो 40 वर्षदेखि अमेरिकामा हुनुहुन्थ्यो र केही समयदेखि
नेपालमा हुनुहुन्छ, हाल काठमाडौँ युनिभर्सिटीमा अध्यापन गर्नुहुन्छ, र त्यसै गरी सुभाष घिमिरे जो रिपब्लिका डेलीका सम्पादक हुनुहुन्छ, एडिटर हुनुहुन्छ। उहाँहरू दुवैजनालाई धन्यवाद दिँदै आजको अलग धारको बाट हामी बिदा माग्दैछौँ। भोलि पुनः अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। नमस्कार।